किनकि यो देशमा कुनै बेला लुम्बिनीमा बुद्ध जन्मेका थिए। आज लुम्बिनी हाम्रै देशमा पर्छ। त्यसकारण बुद्धको कारणले पनि यो देश सबैभित्र भगवान छ, हामी सबै भगवान हौ। कसैले त्यसलाई रियलाइज गर्छ, कसैले त्यसलाई रियलाइज गर्दैन। जबसम्म अविद्या रहन्छ, अविद्याले गाँजेको हुन्छ मान्छेलाई, साधना जतिसुकै गरे पनि कुनै न कुनै प्रकारमा हाम्रो हृदयको अन्तर कुन्तरमा क्लेश बाँकी नै रहन्छ। हेर्नुहोस् है, साधना तपाईले 1 वर्ष गर्नुहोस्, 2 वर्ष गर्नुहोस्, 10 वर्ष गर्नुहोस्, 20 वर्ष गर्नुहोस्, 50 वर्ष गर्नुहोस्, याद राख्नुहोस् ए साधकहरू हो, पतञ्जलिले 2300 वर्ष अगाडि हामीलाई चेताइसकेका छन्, मान्छेलाई साधना गर, साधना गर, ध्यान गर, ध्यान गर, ध्यान गर भनेर ध्यानलाई 40, 50 वर्षसम्म गराइरहेको संस्थाहरू र गराइरहने गुरुहरू यत्र तत्र सर्वत्र छन्। तर यो कुरा कसैले तपाईलाई भन्दैन कि ध्यान मात्र गरेर, साधना मात्र गरेर तपाईको क्लेश, दुःखको कारण त्यो लुक्छ, कम हुन्छ, छलिन्छ, तर समाप्त हुँदैन। Can you imagine it? तर हामीलाई ध्यान गराउने मान्छेले त यस्तो भन्दैन। हामीलाई त्यो संस्थाले त त्यस्तो सिकाउँदैन। उनले त ध्यान गर, फेरि अर्को ध्यान गर, फेरि अर्को गर, फेरि अर्को गर। Can you imagine it? तर यहाँ पतञ्जलिले चेताइरहनु भएको छ, यस प्रकारले तनु भनेको तिम्रो क्लेश, तिम्रो दुःख कम हुन्छ, यसमा शंका छैन। यस प्रकारले दुःख लुकिन्छ, सुप्त अवस्थामा जान्छ, यसमा पनि शंका छैन। कहिले एउटा दुःखको कारण, एउटा क्लेश उत्पत्ति हुँदा, जस्तै राग उत्पत्ति हुँदा द्वेष लुक्छ, द्वेष उत्पत्ति हुँदा राग चाहिँ नभए जस्तो हुन्छ, मेरो केही रागै छैन, एकैजना मान्छे पनि मलाई मन परेन, यो चाहिँ द्वेष उत्पत्ति हुँदा अब रागै छैन जस्तो लाग्छ, अब भ्रममा पर्छ होला के। त्यसकारण तपाईले 50 वर्ष ध्यान गर्नुहोस्, 10 वर्ष गर्नुहोस्, 20 वर्ष गर्नुहोस्, 15 वर्ष गर्नुहोस्, सम्पूर्ण क्लेश चाहिँ तब मात्र नाश हुन्छ, सम्पूर्ण दुःख तब मात्र नाश हुन्छ जब तपाईले अविद्यालाई बुझ्नुहुन्छ। किनकि अविद्या नमेटिएसम्म साधनाले तिम्रो पार लगाउँदैन लजा। क्यान यु इमेजिन इट? त्यसकारण यो सूत्र त पतञ्जलिको हामी ऋणी छौं यस अर्थमा, किनकि यो मासूम साधकहरू त जिन्दगी नै खपाइदिन्छन् ध्यान गर्नुमा, आश्रम जानुमा, कुनै न कुनै संस्थासँग जोडिनुमा जिन्दगी जान्छ, गइरहेको हुन्छ, थाहा नै हुँदैन उनलाई। र उनलाई दङ्ग के परिरहेको हुन्छ, म अरू भन्दा फरक छ, पहिला भन्दा फरक भएको छ, अलिअलि त चेन्जै आउँछ, अलिअलि सिद्धि पनि आ जस्तो हुन्छ, ऊ बडा दङ्ग परिरहेको हुन्छ, तर जिन्दगी जान्छ उनी। त्यसैले पतञ्जलिले यो सूत्रमा चेताइदिनु भएको छ, हेर्नुहोस् है, तिम्रो क्लेश चाहिँ कम हुन्छ, लुक्छ, प्रकारान्तरमा बसि नै रहन्छ, तबसम्म जबसम्म अविद्या बाँकी रहन्छ। र अविद्याको चर्चा, अविद्या के हो त्यो चर्चा त त्यसरी बुझाइँदैन। साधना गर भन्ने हुन्छ, अविद्याको कुरा आउँदैन। ओके, अब यसको प्रमाण सहित कुरा गर्नुपर्छ फेरि, किनकि यति मात्रै कुरा गर्यो भने यो पनि ईर्ष्या हो कि जलन हो कि, विकासानन्दमा पनि जलन आइरहेको हो कि अब भन्ने पनि शंका गर्ने मान्छेहरू हुन्छ। त्यसैले म सप्रमाण कुरा गर्न चाहन्छु। यसलाई सम्बन्धित मान्छेहरूले अन्यथा नलिनु होला। यसलाई, यो सूत्रलाई व्याख्या गर्नको लागि मैले कथा, वास्तविक पात्र जोड्नुपर्छ, नत्र यो सूत्र छर्लङ्ग हुँदैन। र वास्तविक पात्र जोड्ने क्रममा
कति मान्छेको मोह हुन्छ त्यो गुरुप्रति या त्यो संस्थाप्रति। र यो मेरो कुनै उद्देश्य होइन, उहाँहरू समक्ष मेरो अनुनय विनय अनुरोध छ, यसलाई कथाले मागेको कारणले भनिएको कुरा भनेर मात्रै बुझिदिनु होला। मेरो कसैको आलोचना गर्ने, कसैलाई होच्याउने, कसैलाई निचो देखाउने यो चाहिँ कतै पनि उद्देश्य होइन। यसरी नै बुझ्नु होला। म क्षमा प्रार्थी छु। केही समय अगाडि जनयुद्ध चलिरहेको थियो नेपालमा र त्यही बेला एकजना व्यक्ति जंगलमा, त्यो व्यक्ति पनि होइन, त्यो बेला त केटा मान्छे, तराईको जंगलमा गएर ध्यानमा बसिदिन्छ। अनि बिस्तार बिस्तारै त्यो ध्यानमा बस्दा, त्यो तपस्यामा बस्दा उनी चर्चामा आउन थाल्छ। पत्र पत्रिका, बिस्तार बिस्तारै विदेशी मिडिया सबै आउन थाल्छन् र संसारभर एउटा चर्चा चल्छ, बुद्ध बोय भनेर। यो हामी सबैले सुनेको, बुझेको र भोगेको कुरा पनि। र त्यो बेला यस्तो माहौल बन्यो, एकातिर जनयुद्ध र अर्कोतिर एकजना केटा जंगलमा बसेर साधना गरिरहेका छन्, तपस्या गरिरहेका छन्, जसले नेपाल अन्तर्राष्ट्रिय मिडियामा पनि गयो। यहाँसम्म कि नेशनल जियोग्राफिक जस्ता विश्वविख्यात च्यानलले आएर रिसर्च गर्न आयो। र त्यही बेला वीरेन्द्र झापाली भन्ने माओवादीलाई सरकारसँग कुरा गराउन सहज भूमिका निभाउने एकजना व्यक्ति वीरेन्द्र झापालीको चर्चा भइरहेको हुन्छ। र वीरेन्द्र झापालीको एकातिर माओवादी र सरकारलाई कुरा गराउने, मध्यस्थता गर्ने भूमिका, र अर्कोतिर झापालीजीको इन्ट्रेस्ट फेरि यही हलखोरियामा, त्यो जंगलमा भइरहेको जुन तपस्या र त्यसपछि आइरहेको चमत्कारका कुराहरू, एकपछि अर्को अन्तर्राष्ट्रिय चर्चाको कुराहरू, एकपछि अर्को, त्यसले उनलाई पनि तानेको। त्यसकारण झापालीले, हामी गोदावरी आश्रममा थियौँ, आएर हामीसँग रिक्वेस्ट के गर्नु भयो भने, हाम्रो देश अहिले दुई कारणले चर्चामा गयो, चर्चामा गइरहेको छ विश्वमा। एउटा जनयुद्धको कारण र अर्को रामबहादुर बमजनको कारण। जो एउटा केटा मान्छे केही नखाइकन भनिएको छ, जंगलमा तपस्या गरेर बसेका छन् र यिनको कारणले पनि चर्चामा छ। अब झापालीजीको रिक्वेस्ट के त भन्नाले हामीमा यो केटाको बारेमा अलिकति बुझ्नु पर्यो। हजुरहरू त्यही क्षेत्रको मान्छे, हजुरहरू पनि साधक, हामी त राजनीतिमा लागेको मान्छे, त्यसकारण हामी धेरै बुझ्दैनौँ। हामीले त बाहिर जे कुरा आयो त्यही बुझ्ने हो। तर भित्र के भइरहेको छ, ठिक भइरहेको छ, गलत भइरहेको छ, राम्रो भइरहेको छ, नराम्रो भइरहेको छ, दिशा कतातिर गइरहेको छ, कतातिर जाने हो, यो हजुरहरूलाई थाहा। त्यसकारण रामबहादुर बमजनमाथि, अब तपस्वी रामबहादुर बमजनमाथि अलिकति चासो दिनु पर्यो। त्यो के हो पत्ता लगाउनु पर्यो। र यो कुरा यदि सत्य हो, सही हो, राम्रो भइरहेको हो भने यसलाई विश्वव्यापक बनाउनु पर्यो हामीले। किनकि यो देशमा कुनै बेला लुम्बिनीमा बुद्ध जन्मेका थिए, आज लुम्बिनी हाम्रै देशमा पर्छ। त्यसकारण बुद्धको कारणले पनि यो देश संसारमा नामी देशको रूपमा बनेको छ, रहेको छ। त्यस्तै रामबहादुर बमजनले पनि लिटल बुद्धको उपमा, टाइटल पाएका छन्। र यो कुरालाई सत्य साबित गर्न सक्यो भने हामीले राष्ट्रको इज्जत र संसारभरका मान्छेलाई यहाँ ल्याउने दुवै काम गर्न सक्छौँ। तर यसलाई अनुसन्धान गर्नु पर्यो, यो सत्य प्रमाणित हुनु पर्यो।
हामीलाई थाहा छैन त्यो कुरा झापालीजीको भाषामा, त्यसकारण हजुरहरूले सहयोग गर्नु पर्यो। र त्यसपछि हामीले 100 जना भन्दा बढी हाम्रा साधकहरू थिए आश्रममा, 5 वर्षको साधना गरिरहेका। ती मध्ये 2 साधिका, एकजना भक्तपुरकी साधिका र एकजना सिन्धुलीकी साधिका, ढम माता र गम माता हामीले दिएका नाम। उहाँ दुवैलाई त्यहाँ हामीले पठायौँ र अनि मेरो पनि चासो बढ्न थाल्यो। त्यसको लगत्तै यसै क्रममा एउटा अर्को रिक्वेस्ट गङ्गाबु क्षेत्रको एउटा अफिसले एउटा रिक्वेस्ट के गरियो भने हामीलाई, हजुरहरूले रामबहादुर बमजन जो तपस्वी हुनुहुन्छ, बुद्ध बोय हुनुहुन्छ, उहाँको बारेमा के हो त्यो कुरा हामीलाई राय दिनु पर्यो। किनकि त्यतिन्जेलसम्म रामबहादुर बमजन तपस्या गरिरहेकै थिए र यता देशमा संसारमा चासो लिनेहरू मान्छेको ठुलो चहल पहल बढिरहेको थियो र त्यसमध्ये एउटा समुदायले काठमाडौँमा अफिस बनाएका थिए र त्यो अफिसमा विभिन्न मान्छेलाई जोडेर रामबहादुर बमजनको यो तपस्यालाई, यो साधनालाई अब विश्वमा फैलाएर नेपालको नाम उजागर गर्नुपर्छ। किनकि जहिले पनि यो धर्मक्षेत्र भारत नै भन्ने बुझिएको छ, हिजो पनि आज पनि, र मान्छेहरू त्यतै गइरहेका छन् र यहाँ पनि यस्ता धर्म पुरुषहरू जन्मिन्छन् र त्यसलाई सिद्ध गर्न सक्यो भने यो राष्ट्रको लागि फाइदाको कुरा। त्यसकारण त्यो समूहले मलाई त्यो समूहको सदस्यको रूपमा बोलाउनु भयो र म पनि खुसी साथ गएँ र उहाँहरूको कार्यक्रममा मिटिङ एटेन्ड गरेँ र त्यहाँ मध्ये सबैको जिज्ञासा के थियो भने हजुर पनि योगी, रामबहादुर बमजन तपस्वी, उहाँले तपस्या गरिरहनु भएको छ र अहिले उहाँको चारैतिर मान्छेले घेर्न थालेका छन्, त्यहाँ भिडभाड धेरै बढेको छ किनकि यो अन्तर्राष्ट्रिय मिडियामा गइसक्यो। त्यसकारण यहाँले हामीलाई के भन्नु पर्यो भने यसरी भिडभाड जम्मा भयो भने तपस्वीको ध्यान भङ्ग हुन्छ कि हुँदैन, तपस्वीको तपस्या भङ्ग हुन्छ कि हुँदैन, हुन्छ भने चाहिँ हामीले त्यहाँबाट मान्छे हटाउनु पर्यो, हुँदैन भने ठिकै छ, चलेकै छ। अनि मैले उहाँहरूलाई सुझाव के दिएँ भने यदि कोही पनि मान्छेलाई ध्यान लाग्यो भने ध्यान भनेको बिटाबाट अल्फा, थेटा, डेल्टा, गामामा पुग्नु, चेतनाको लेभल पार गर्दै जानु हो। र हाम्रो अनुभवबाट जब हामीलाई सामान्य रूपमा ध्यान अलिकति गहिरोमा लाग्न साथ अल्फामा मात्रै आउन साथ पनि टेलिफोनको घन्टी बजे पनि मतलब हुँदैन, मान्छे कराए पनि मतलब हुँदैन, चिच्याए पनि मतलब हुँदैन। त्यो त तपस्या गरेर बसेका छन् दिन रात, त्यसकारण उहाँलाई फरक पर्ने कुरै आउँदैन। त्यो हल्लाबाट अरूको कुराबाट केही पनि फरक पर्दैन यदि उहाँ ध्यानको गहराइमा हुनुहुन्छ भने। त्यसकारण यहाँहरूले त्यहाँबाट मान्छे हटाउनु पर्दैन, मेरो एउटा सुझाव। अनि दोस्रो कुरो पनि रमाइलो कुरा के थियो भने त्यही मिटिङको अर्को पाटोमा मलाई बोलाउँदा त्यतिन्जेलसम्म रामबहादुर बमजनको चमत्कारको कुरा, सिद्धिको कुरा पनि बाहिर निकालियो। त्यो कुरा के थियो त भने उहाँ त तपस्या गर्दा गर्दै शरीरको, उहाँहरूकै भाषामा भन्दा गुरुको त शरीरको सबै कपडा जलेर गयो, सबै कुरा जलेर गयो। अब गुरुसँग कपडा छैन, तर त्यो कपडा सबै जल्नुको बावजुद पनि गुरुलाई केही पनि भएको छैन। अब अर्को सेन्सेसन फेरि, त्यसपछि त झन् बढी सेन्सेसनल न्युज एकपछि अर्को न्युज मिडियाले क्यारी गर्न थालेकै थियो र त्यो थप क्यारी हुन थाल्यो र थप उत्सुकता बढ्यो र एकजना साधक साधना गर्दा गर्दै शरीरको सारा लुगाहरू जलेर गयो। त्यो भिडियो पनि राख्यो, फेरि केही दिनपछि त्यसको भिडियो पनि रामबहादुर बमजन नाङ्गै टाढाबाट खिचेको भिडियो, तर आगो जलिरहेको थियो। यो भिडियो पनि आएपछि अब त मान्छेलाई के लाग्न थाल्यो भन्नाले यो त ठुलो चमत्कार भयो, गजबको चमत्कार हो।
र यही क्रममा फेरि अर्को मिटिङ बोलाउने क्रममै थियो र अचानक एउटा ट्विस्ट आउँछ यसमा। त्यो ट्विस्ट के थियो त भने रामबहादुर बमजन हलखोरियाको जङ्गलबाट ग्याप हुन्छ। फेरि सेन्सेसनल न्युज, सनसनीखेज न्युज। अब कति साधकहरूले उनीप्रति आस्था श्रद्धा उत्पत्ति गरिसकेकाहरूले यहाँसम्म भन्न भ्याए कि रामबहादुर बमजन त अलप भयो ध्यान गर्दा गर्दै अब हिजो लुगा मात्रै जलेको थियो हिजो अस्ति, अहिले त अलप हुनुभयो उहाँ, अन्तर ध्यान हुनुभयो उहाँ। यो पनि चर्चामा। अब उत्सुकता बढ्दै गयो, सबैको चासो साँच्चै उहाँ अलपै हुनुभएको हो कि या केही भयो, या कसैले अपहरण पो गरिदियो कि, यो पनि शङ्का रह्यो, या कसैले कतै लग्यो कि, किडन्याप भयो कि, या अरू केही भयो। त्यसको केही कालखण्डपछि, त्यसको केही समयपछि एउटा समाचार आउँछ, रामबहादुर बमजन त्यही जङ्गलको अर्को ठाउँमा फेला पारिएको छ। अहिले पनि उहाँ ध्यानमै हुनुहुन्छ र त्यहाँ पत्रकारहरू जाँदा उहाँको आसनको सेरोफेरोमा एउटा तलवार सहित भेटियो भन्ने समाचार आयो। अब हेर्नुहोस् है, सँगै तलवार छ र पत्रकारहरूले सोधे उहाँलाई, तपाईँ त्यहाँबाट यहाँ किन आउनुभयो? अब जवाफ मैले सम्झे अनुसार जवाफ के थियो भने उहाँको, त्यहाँ भिडभाड भयो अनि मेरो साधनामा खलल पुग्यो, त्यसकारण त्यो ठाउँ मैले छोड्नु पर्यो, पहिलो जवाब। अनि यो तलवार किन त यहाँ? अब यस्तो भित्र जङ्गलमा आएर बसेको छौँ, अझै भित्र, अब यहाँ त बाघ भालु चितुवा केही पनि आउन सक्छ, त्यसकारण यो त आत्मरक्षाको लागि राखेको हो भन्ने जवाफ उहाँले दिनुभयो। ब्याङ, त्यसपछि अर्को च्याप्टर सुरु भयो। यो कुरालाई अब पतञ्जलिको सूत्रसँग जोडेर हामीले तुलना नगरेसम्म साधक कहाँ पुग्यो, के भइरहेको छ भन्ने कुरा पत्ता लाग्दैन। अब याद राख्नुहोस्, यो पतञ्जलिको यो सूत्रमा अविद्या क्षेत्रम उत्तरेशाम प्रसुप्त तनु विच्छिन्न उदाहरणाम भन्ने यो सूत्रमा अलिकति ध्यान दिँदा यसको अर्थ के त भने, जबसम्म अविद्या विद्यमान रहन्छ तबसम्म क्लेश यानी दुःखको कारण, प्रसुप्त भनेको लुकेको हुन्छ, तनु भनेको कम भएको हुन्छ, विच्छिन्न भनेको एउटा प्रकट हुँदा, जस्तै राग प्रकट हुँदा द्वेष चाहिँ छुपिरहेको हुन्छ, द्वेष प्रकट हुँदा राग प्रकट छुपेको हुन्छ। अनि उदाहरणाम भनेको कहिलेकाहीँ छाङ्गै देखिन्छ, प्रकटै भइदिन्छ अविद्या रहेसम्म। अब योभन्दा अगाडिको सूत्रमा रागकै कुरा के थियो भने, अविद्याको कुरा यानी क्लेशको कुरा के थियो? 4 किसिमका क्लेश। त्यसमा पहिलो क्लेश के थियो? अस्मिता, दोस्रो राग, तेस्रो द्वेष र चौथो के थियो? अभिनिवेश। अभिनिवेश भनेको जीवन प्रतिको मोह र मृत्यु प्रतिको द्वेष, जीवन प्रतिको राग र मृत्यु प्रतिको द्वेष, यसलाई क्लेश भनिन्छ। अनि यो क्लेश तबसम्म रहन्छ जबसम्म अविद्या नाश हुँदैन। रामबहादुर बमजन तपस्वीको यो तलवार सहित जब जङ्गलमा भेटियो र उहाँले पत्रकारलाई जुन भन्नुभएको कुरा के त भने, यो आत्मरक्षाको लागि। अब वर्षौं ध्यान गरिसक्नु भएको छ, अन्तर्राष्ट्रियकरण भइसकेको छ, बुद्ध बुवाई भनेर चर्चामा आइसकेको छ। यो सबै भइसकेको व्यक्तित्व अहिले एउटा तलवार लिएर बस्नुको अर्थ यहाँ पतञ्जलिले 2300 वर्ष अगाडि नै यस्तो घटनालाई नाम दिएको छ अभिनिवेश। यानी साधकले
10 वर्ष साधना गर्नुहोस्, 20 वर्ष गर्नुहोस्, 50 वर्ष गर्नुहोस्, अविद्या नमेटिएसम्म अभिनिवेश त बाँकी रहन्छ। अनि तपस्वी रामबहादुर बमजनले जुन तलवार सहित आफूलाई प्रस्तुत गरेपछि उहाँमा अभिनिवेश अझै बाँकी छ। त्यसको मतलब क्लेश अझै बाँकी छ, त्यसको मतलब अविद्या अझै बाँकी छ भन्ने सर्लङ्ग हुन्छ। र त्यसपछि उहाँहरूको त्यो सम्पूर्ण अनुसन्धान थियो, जसको मलाई पनि सदस्य बनाइएको थियो, मैले चासो लिन छोडिदिएँ। किन भन्नाले अभिनिवेश बाँकी रह्यो भने अहिले मान्छेले सोचे जस्तो, कल्पना गरे जस्तो, बुझे जस्तो अहिले बुझ्दै नै भइसकेको छैन। अब त्यसपछि एउटा धेरै समयको ग्याप हुन्छ मेरो र उहाँको सम्बन्धको बीचमा। धेरै वर्षपछि अब एउटा अर्को घटना फेरि सुरु हुन्छ। उहाँ प्रकट हुनुहुन्छ, फेरि 4-4 घण्टा मान्छे लाइन लगाएर उहाँलाई भेट्न जानुहुन्छ र उहाँले प्रवचन दिनुहुन्छ, त्यसमा उहाँले आशीर्वाद दिनुहुन्छ त्यसमा। अनि पत्रकारहरूले सोधेको जवाफमा उहाँले एउटा शब्द के प्रयोग गर्नुभयो भन्नाले, म त बुद्धभन्दा माथि पुगिसकेँ। हेर्नुहोस् है, यो सेतो पार्टीले लेखेको रिपोर्ट पढ्दै थिएँ, म त बुद्धभन्दा माथि छु। अब यो बुद्धभन्दा माथि छु भन्ने अस्मिता, अस्मिता भनेको म, राइट? अस्मि भनेको म छु नि, म हुँ नि, म त धेरै माथि छु बुद्धभन्दा भन्ने कुरा जवाफ आयो। त्यो जवाफ आउनु फेरि ठुलो समस्या चाहिँ होइन मान्छेले सोचे जस्तो। त्यस्तो जवाफले कतिलाई आहत पर्यो होला, चोट पर्यो होला, बुद्ध मार्गीहरूलाई गाह्रै पर्यो होला, तर त्यो ठुलो कुरा होइन। किनकि यो गुरुहरूले भन्ने यस्तै कुरा हो। भगवान बुद्धले पनि अब म बुद्ध भएँ भन्नुभएकै हो। ओशो रजनीशले पनि कुनै बेला म भगवान भन्नुभएकै हो। कसैले आफूलाई सद्गुरु भनेर भनेकै हुन्छन्, राइट? यो भन्ने काम त गरिरहेकै हुन्छन् गुरुहरूले। म अवतार, आई एम परमेश्वरा भनेर स्वामी नित्यानन्दले हालसालै भनेको यो भिडियो जारी भएको छ। म त परमेश्वर नै हुँ, त्यसकारण मलाई कसैले पकड्न सक्दैन। यो गुरुहरूले भन्छन् यस्तो। यसलाई मैले अन्यथा लिइनँ। तर त्यसो भनिसकेपछि अब दुई चिजबाट प्रमाणित हुन्छ यो कुरा। एक चिज के त, उनको चरित्र, त्यसरी नै बाँच्नु पर्यो, त्यस चरित्रमा देखा पर्नु पर्यो। विद्याचरण भनेकै त्यही हो। विद्या प्राप्त भयो भने आचरणमा आउनु पर्यो, त्यसलाई विद्याचरण भनिन्छ। त्यो आचरणमा आउनु पर्यो, नम्बर 1। र अर्को कुरा, एकचोटि बुद्ध पुरुष भएपछि या रामबहादुर बमजनजीको कुरा अनुसार बुद्धभन्दा माथि पुगेपछि अब बोल्ने कुराहरू जीवन दर्शन, जसलाई भनिन्छ अध्यात्म दर्शन, जीवन दर्शन चाहिँ अरू सबैभन्दा फरक पारामा निस्कनु पर्यो। जसरी भगवान बुद्धले कुनै बेला सिद्धार्थ गौतम अब मैले बुद्धत्व प्राप्त गरेँ घोषणा भइसकेपछि उहाँको चरित्र र उहाँको जीवन दर्शनले आज पनि मान्छे प्रभावित छन्, अनुप्राणित भइरहेका छन्। त्यसो भन्न पाइन्छ, म भगवान हुँ भन्न पाइन्छ। यो ठुलो कुरा होइन, किनभने सबैभित्र भगवान छ, हामी सबै भगवान हौँ। कसैले त्यसलाई रियलाइज गर्छ, कसैले त्यसलाई रियलाइज गर्दैन, कसैले त्यसलाई चाहिँ भगवान भएको थाहा नभए पनि भएँ भनेर बहाना गर्छ। यति त फरक हो। हुन त मूलत हामी सबैभित्र भगवान छ। कसैले त्यसलाई रियलाइज गरेर भन्छ, कसैले त्यसलाई त्यत्तिकै भनिदिन्छ, कसैले खुस्किएर भनिदिन्छ, त्यति मात्रै। त्यसकारण म भगवान हुँ, म बुद्धभन्दा माथि हुँ या बुद्ध बने भन्न पाइन्छ क्या? नपाइने होइन त्यो। त्यसमा कसैले आपत्ति नजनाउँदा हुन्छ। तर त्यसपछि चरित्र बुद्धको जस्तो हुनु पर्यो या बुद्धभन्दा माथिको जस्तो हुनु पर्यो। र त्यसपछि दर्शन नहुनु पर्यो, जीवन दर्शन। अनि रामबहादुर बमजनजीको जीवन दर्शन हामीले अहिलेसम्म भेटाएनौँ। अहिलेसम्म कि बुद्धभन्दा माथि भनिसकेपछि त्यो जीवन दर्शन मौलिक रूपमा
रामबहादुर दर्शन त आउनु पर्यो नि, बुद्ध दर्शन भने जस्तै त्यस्तो आएको देखिएन। तर केही समयपछि एउटा आरोप लाग्छ उहाँमाथि। त्यो आरोप के त भन्नाले सबैलाई थाहा भएको उहाँलाई चाहिँ बलात्कारको आरोप लागेको छ। र यसरी नेपालमा एउटा अन्तर्राष्ट्रिय मेडिटेसन केन्द्र बन्ने सम्भावना बन्दा बन्दै, किनकि यो जम्मै अघि मैले वीरेन्द्र झापालीदेखि लिएर पछिल्लो समयसम्मका उहाँलाई सघाउने लगायत म, हाम्रो सबैको एउटा सद्भावना के थियो, त्यो सदाशयता। यदि रामबहादुर बमजनले साँच्चै मुक्त भएको, इन्लाइटेन भएको प्रमाणित गर्न सक्नुभयो भने नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको मेडिटेसन सेन्टर बन्नुपर्छ। त्यो बनाउने हो भनेर उहाँहरू लागिरहेका थिए र त्यसमा हामीले बाहिर बसेर सघाउने हो भनेर लागिरहेका थियौँ, मानसिकता जोडिरहेका थियौँ। चाहे त्यो वीरेन्द्र झापालीको कुरा गरौँ या गङ्गबु स्थित उहाँको अफिसको कुरा गरौँ। तर यहाँसम्म कालक्रम आउँदाखेरि त्यो कुरा भएन, अहिले पनि भएन। अनि यो कुरा मैले रामबहादुर बमजनजीको कमजोरी निकाल्नको लागि भनेकै होइन। फेरि सरी है, यदि त्यस्तो कसैलाई लागेको छ भने म अझै पनि क्षमा प्रार्थी छु। मैले हजुरहरूलाई यति मात्रै निवेदन गरेको हुँ कि एकजना मान्छेले साधना गर्दा अविद्यालाई नाश गरिएन भने, गर्न सकेन भने यो अस्मिताले पकड्छ, त्यो भनेको अहङ्कार, रागले पकड्छ, द्वेषले पकड्छ र डरले पकड्छ। र त्यो अभिनिवेशदेखि लिएर यो राग द्वेषका कुराहरू रामबहादुर बमजन, तपस्वी रामबहादुर बमजनको चरित्रमा पनि देखा परेको कारणले गर्दा आजको मितिसम्ममा उहाँलाई बुद्ध बुवाई भनिसक्दा पनि राष्ट्रले केही फाइदा लिन सकेन। किनकि हामीले बुझेको कुरा एउटा अनि उहाँभित्र भइरहेको कुरा एउटा। पत्रकारहरूले या नेपाली जनताले उहाँलाई बुझेको कुरा लेभल त्यो चाहिँ ओभर इस्टिमेट भएको देखियो, राइट। अनि त्यो ओभर इस्टिमेट भएको कारणले गर्दा त्यो सोचे अनुरूप काम भइदिएन। र त्यसपछि अब अध्यात्म जगतमा एउटा नराम्रो आध्यात्मिक क्षेत्रलाई आलोचना गर्ने मान्छेलाई ठाउँ के पाए भन्नाले सबै उस्तै हुन्, सबै खै खै खोइ भन्ने कुरा प्रश्न उठ्यो। र आध्यात्मिक मान्छे, आध्यात्मिकको बाटोमा लाग्ने मान्छेलाई गाह्रो चाहिँ यसले यस्तो कुराले बताइदिन्छ। यो उदाहरण मात्र, राइट। अतः हे आत्मन, हामीले नचाहँदा नचाहँदै पनि कसैको उदाहरण पेश गर्यौं र त्यसबाट हामी साधना गर्ने क्रममा अरू साधकहरू, अरू गुरु भन्नेहरू कहाँ छन्, के छन् भन्ने कुरा जीवन दर्शन र चरित्रले मात्र प्रमाणित हुन्छ। र 10औं वर्ष 20औं वर्ष साधना गरे तापनि, तपस्या गरे तापनि अविद्या नमेटिएसम्म पतञ्जलिले 2300 वर्ष अगाडि चेताउनु भएको कुरा मैले आजको युगमा हाम्रै तपस्वीलाई साक्षी राखेर उहाँको तपस्यालाई मैले अवमूल्यन गरेको होइन। उहाँ महान तपस्वी हुनुहुन्छ, अहिले पनि हामीले मान्नुपर्छ। जङ्गलमा बस्नु भएकै हो, तपस्या गर्नु भएकै हो, त्यो सबै हो। तर मान्छेले, अरू मान्छेले उहाँलाई चाहिँ ओभर इस्टिमेट चाहिँ गरिदिनु भएको कारणले गर्दा उहाँ पनि भ्रममा पर्यो कि म बुद्धभन्दा माथि गएँ भन्ने भ्रममा पर्नुभयो र हामी पनि भ्रममा पर्यौँ। र यो भ्रममा अबको पिँढीमा नपरोस् भनेर बुझ्नको लागि नै हामीले यो पतञ्जलिको दोस्रो पादको, साधना पादको यो सूत्रलाई बुझ्नुपर्छ। किनकि यो साधना पाद, यानी साधना गर्ने क्रममा मान्छेलाई अविद्या नष्ट हुँदैन। त्यो नभएसम्म अनि उनी भित्रको दुःखको कारण, जसलाई क्लेश भनिन्छ, त्यो प्रसुप्त सुसुप्त अवस्थामा रहन्छ, कम भएर रहन्छ र एउटा प्रकट हुँदा अर्को लुकेर रहन्छ। तर त्यो अविद्या रहन्जेल नष्ट हुँदैन।
कसैलाई ओभर एस्टिमेट नगरौँ, कसैलाई अन्डर एस्टिमेट पनि नगरौँ। मेरो कुरा यति नै हो। अब यति भन्दै गर्दा कतिले चाहिँ अब यही कुरा जुन हजुरले भन्नुभयो, विकास आनन्दले भने, त्यो हजुरमा कति लागू हुन्छ भन्ने प्रश्न पनि त गर्छन्। प्लिज यो व्यक्तिलाई पनि त्यो ओभर एस्टिमेट गर्नै पर्दैन र अन्डर एस्टिमेट गर्नु पनि पर्दैन। यो व्यक्ति जे छ त्यतिमा स्वीकार गर्नु, द्याट्स अल। त्यसैमा कल्याण छ। यो भएको भन्दा बढी माथि उठाएर र भएको भन्दा तल दबाएर यो दुवै गर्दा सबैलाई बेफाइदा छ। जो जे छ त्यति नै उनले जे दिन सक्छ, जे दिएको छ त्यसलाई नै सराहना गरेर त्यति नै स्वीकार गर्यौँ भने कोही पनि मान्छे निराश बन्नु पर्दैन। जस्तै कागतीको बोटमा गएर आँप फलोस् भनेर चाहना गर्यो भने निराश हुन्छ, तर कागती फल्नु पनि कम हो र। क्यान यु इमेजिन? कागती दिइरहेको छ त्यही पनि कम होइन। अब यसले चाहिँ कागती दिइसक्यो, अब आँप दिनुपर्छ। यो हाम्रो चाहिँ कागतीको बोट रूपी गुरुदेव त अब आँप फलाउन सक्नुहुन्छ भनेर आशा गर्यो, प्रचार गरियो भने, अनि पछि गएर चाहिँ त्यो कागतीमा पनि चाहिँ मान्छेको ध्यान जाँदैन। यो यस्तै रहेछ भन्छ। कहाँ यस्तै रहेछ? कागती त फलाइरहेकै छ नि, राइट? त्यसकारण ओभर एस्टिमेट, अन्डर एस्टिमेटबाट हामी सबै बच्नुपर्छ। यहाँहरू जसले विकासानन्द यो भिलाई सुनिरहनु भएको छ, हजुरहरू पनि बच्नुपर्छ। यो व्यक्तिलाई हजुरहरूले पनि चढाउनु हुँदैन धेरै माथि। जति छ, जति देख्नुभयो, जति बुझ्नुभयो त्यति मात्रै हो यो व्यक्ति। यहाँभन्दा खसाल्नु पनि पर्दैन, यहाँभन्दा चढाउनु पनि पर्दैन। जति आइरहेको छ बस त्यतिलाई मात्रै स्वीकार गर्नुहोस्। यसो भन्दा म फेरि पनि कसैलाई आहत र चोट पुगेको छ भने म क्षमा प्रार्थी छु।